ल अब हेरौँ। अब यो टाइप क्वेसन पनि इक्जाममा सोधिएको छ, जस्तै एका बिहानै हरि पशुपति मन्दिर दर्शन गर्न जान्छ, एउटा मन्दिरतिर गएछ, उसले 10 रुपियाँ तिरेर मन्दिरभित्र पस्छ, हो भित्र जानलाई उसले कति रुपियाँ तिर्नुपर्दो रहेछ त 10 रुपियाँ तिर्नुपर्दो रहेछ भित्र पस्नलाई। बाँकी अब उसले 10 रुपियाँ तिरेर भित्र गइसकेपछि उसको गोजीमा जति पैसा बाँकी छ त्यो पैसाको डबल हो, हो भगवान्ले तथास्तु भनेर पैसा त्यो सबै डबल भयो, दोब्बर पैसा लिएर फेरि 10 रुपियाँ तिरेर बाहिर निस्किन्छ, फेरि बाहिर निस्किनले 10 रुपियाँ ट्याक्स तिर्नुपर्ने रहेछ, र अब उसँग जम्मा 10 रुपियाँ बाँकी छ भने सुरुमा हरिले कति पैसा लिएर मन्दिर गएर रहेछ भनेर आयो। यस्तो क्वेसन इक्जाममा आयो भने सुरुमा तपाईँले हामी कहाँ जाने हो जस्तै मन्दिर भन्छ यसो एउटा बक्स बनाउनु, हामी यो क्वेसन पढेपछि दिएर फेरि दुईचोटि पढ्नु र एकैचोटि सँगसँगै गर्दै जानु कुरा एउटै हुन्छ, फेरि हो टाइम वेस्ट हुन्छ, तपाईँले दुईचोटि दोहोऱ्याएर पढ्दा टाइम वेस्ट हुन्छ। त्यो सुरुमै यस्तो बनाउनु, जस्तै कहीँ मन्दिर भन्छ, कहिले काहीँ एउटा घर नाम भन्छ, कहिले काहीँ सरकारी कार्यालय भनिरहेको हुन्छ, हो तपाईँहरूले चाहिँ ठ्याक्कै यसरी एउटा बक्स बनाउनु, यो एउटा मन्दिर हो सपोज मन्दिर हो भने, अब ऊ एका बिहानै हरि मन्दिर जाँदा उसले कति रुपियाँ तिर्यो त 10 रुपियाँ तिर्छ, भित्र चिन्हलाई उसले कति तिर्यो 10 रुपियाँ तिर्यो रु 10 तिरेको पैसा लेख्दै जाउँ कि, उसले भित्र मन्दिरभित्र प्रवेश गर्नलाई 10 रुपियाँ तिर्यो भन्नुपर्दा सुरुमा उसँग 10 रुपियाँ नहुने हो भने त त्यो मन्दिरै जान नपाउनु रहेछ, हो कि होइन, किनभने भित्र मन्दिर जानलाई 10 रुपियाँ तिर्नुपर्ने रहेछ, 10 रुपियाँ तिर्यो भित्र गयो, त्यसपछि भित्र उसँग अब गोजिया जति पैसा बाँकी छ त्यो पैसा इन्टु टू भयो, डबल भयो कि, हो कस्तो खतरा मन्दिर रहेछ होइन, जति पैसा लियो ठ्याक्कै डबल गराइदिइहाल्ने, 10 रुपियाँ तिर्यो भित्र गयो, अब उसको गोजी यहाँ जति बाँकी छ त्यो पैसा चाहिँ डबल भयो इन्टु टू भयो, तर यहाँ चाहिँ कति पैसा बाँकी छ हामीलाई थाहा छ त छैन नि त, तर हामीले 10 रुपियाँ तिर्यो भित्र गयो डबल भयो, डबल भइसकेपछि के गर्यो, डबल भइसकेपछि के गर्यो त्यहाँ ध्यान दिनुपर्छ है, डबल भइसकेपछि के गर्यो त भन्दाखेरि दोब्बर पैसा लिएर 10 रुपियाँ तिरेर बाहिर निस्क्यो भन्नुभयो त, बाहिर निस्किनलाई 10 रुपियाँ तिर्नु पऱ्यो, हो रु 10 तिरेर ऊ बाहिर निस्किनलाई 10 रुपियाँ तिर्यो, र उसँग गोजीमा कति बाँकी छ, बाँकी पनि उसँग कति छ त 10 छ भने उसले सुरुमा कति लिएर गएर रहेछ भने यसरी फर्मेट बनाउनु, यति बनाइसकेपछि सुरुमा उसले कति ल्याएर रहेछ भन्दा यो 10 रुपियाँ त लिएकै रहेछ, यो 10 नलिकन त मन्दिर जानै नपाउनु रहेछ, त्यसै सुरुमा उसँग 10 त हुनै पऱ्यो, परेको परेन हुनु पऱ्यो, अब त्यसपछि तपाईँलाई हेर्न चाहिँ दोब्बर भनेको छ कि तेब्बर भनेको छ ध्यान दिनु होला, कहिले काहीँ प्रश्नमा दोब्बर पैसा लिएर भन्छ, कहिले काहीँ तेब्बर पैसा लिएर जान निस्किने भने हुन्छ, अनि यो दोब्बर लिइसकेपछि के गर्यो त्यही हामीले जोड्नु पऱ्यो, कहिले काहीँ खाजा खान्छ, चिया खान्छ, साथीलाई दिन्छ, सापट्टि दिन्छ, यति उ गर्यो खर्च गर्यो भनेर पनि लामो बनाइरहेको हुन्छ क्वेसन चाहिँ, तर हामीले के गर्ने हो त भन्दा यो दोब्बर भइसकेपछि उसले के गर्यो बाहिर निस्किनलाई यो 10 तिर्यो र उसँग गोजी यहाँ 10 छ भने यो 10 10 यो 20, यो 20 कस्तो पैसा हो भन्नु त, यो 20 रुपियाँ भने कस्तो रुपियाँ हो त भन्दाखेरि मन्दिरभित्र त्यो दोब्बर भइसकेपछिको पैसा कति हो त 20 हो, तर यो 20 दोब्बर हुनुभन्दा अगाडिको कति हो भन्दा यो 20लाई 2ले भाग गर्नु, दोब्बर भनेको छ भने 2ले भाग गर्नु, यहाँ तेब्बर भनेको छ भने 3ले भाग गर्नु के भन्नुको अर्थ, त्यो डबल तेब्बर भइसकेपछि बाहिर निस्किनलाई खर्च गरेको बचेको साथीलाई दिएको ती सबै जोड्नु, अगाडिको सुरुको सुरुकै भयो, दोब्बर भइसकेपछि यी सबै पैसा जोड्ने जोड्ने, यहाँ दोब्बर भनेको छ भने 2ले भाग गरिदिने भनेको 20लाई 2ले भाग गर्दा कति भयो 10, यो 10 भनेको ऊ यहाँ नजिकको हो नि, यो हो कि होइन, दोब्बर हुनु अगाडिको पैसा हो, अनि 10 रहेछ, 10लाई डबल गर्यो 20 हो, 20मा 10 बाहिर निस्किनलाई तिर्यो 10 गोजीमा छ, हो यसै दोब्बर तेब्बर के भनेको छ ध्यान दिने, जे भने पनि बाहिर निस्किँदाखेरि दोब्बर तेब्बर भइसकेपछिको सबै पैसा जोड्नु, दोब्बर भनेको छ भने 2ले भाग गर्नु, तेब्बर भनेको छ भने 3ले भाग गरिदिनु, अनि यसरी आएको यो सङ्ख्यालाई ल्याएर सुरुको सङ्ख्यासँग जोडिदिनु कि, सुरुमा 10 रहेछ त्यसपछि उसँग 10 रहेछ भन्ने बुझिन्छ, भन्नुको अर्थ यो दोब्बर तेब्बर भएपछिको पैसा ल्याएर पहिलो पैसासँग जोड्नु, यो 10 ल्याएर यो 10 प्लस 10 गर्दा कति भयो त 20, त्यसो सुरुमा उसले कति पैसा लिएर मन्दिर गएको रहेछ 20 रुपियाँ लिएर मन्दिर गएको रहेछ, यसरी हामीले पत्ता लगाउन सकिन्छ, हो अब हामीले यसलाई सिधै गर्न खोज्ने हो, यस्तो चित्र बनाएर म सिधै एन्सर भनियो भने ऊ भित्र प्रवेश गर्न लाग्ने पैसा एक ठाउँ राख्नु, अरू सबै पैसा जोड्नु के, सबै जोड्नु, बाँकी खर्च गर्यो, चिया खायो, बिस्कुट खायो, समोसा खायो, मोमो खायो, चाउमिन खायो, कपडा किन्यो, सर्ट किन्यो, प्यान्ट किन्यो, गिफ्ट किन्यो, ती के भनेको छ कोहीसँग त्यो सबै पैसा जोड्नु, डबल भनेको छ भने त्यो सबै जोडेकोलाई 2ले भाग गरेर ल्याएर योसँग जोडिदिनु, डाइरेक्ट जोडिदिनु, एन्सर निकालिदिनु, तेब्बर भनेको छ भने ती सबैलाई जोड्नु, 3ले भाग गर्नु, ल्याएर यो सुरुकोसँग राखिदिनु, यो चित्र पनि बनाउनु पर्छ, सिधै एन्सर आउँछ, यो तरिकाले गर्नु होला है यो क्वेसन। अब त्यस्तै अर्को हेर्नु, यो सजिलो क्वेसन छ, यो दिमाग खाउने क्वेसन जस्तै हो, यो एउटा सुगाको अगाडि 2वटा सुगा र एउटा सुगाको पछाडि 2वटा सुगा रहेका छन् भने सो ठाउँमा जम्मा कतिवटा सुगा रहेछन् भनेर सोध्यो क्वेसन हेर्नु, एउटा सुगाको अगाडि 2टा, एउटा सुगाको पछाडि 2टा छन् भने जम्मा कतिवटा सुगा छन् भने, कति सजिलो क्वेसन छ हो, तर सजिलो क्वेसन आउने बित्तिकै एकचोटि सोच्नुपर्छ, त्यहाँ केही न केही कुरा ट्विस्ट छ कि भनेर हामीले बुझ्नुपर्छ है, त्यो सजिलो छ भने चाहिँ भ्याटै एन्सर लाउने होइन, हो त्यहाँनिर केही कुरा घुमेको छ कि भनेर बुझ्ने, एउटा सुगाको अगाडि 2वटा सुगा, एउटा सुगाको पछाडि 2वटा सुगा छ भन्ने बित्तिकै हेर्नु,
यो एउटा सुक्यो भने यसको पछाडि दुईटा अनि यसको अगाडि फेरि दुईटै एउटाको पछाडि दुईटा एउटाको अगाडि दुईटा भने जम्मा सुकाको संख्या कतिवटा रहेछ एक दुई तिन हाम्रो एन्सर कति भयो त तिन यसरी लाउनु पऱ्यो ल